नमस्ते नेपाल ए टु जेडको सहारा लिँदै समस्त नेपाली आमाबुवा तथा दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक नमस्कार भन्न चाहन्छु। सँगसँगै यदि यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सहयोग पुर्याउनु हुनेछ भन्नेमा पनि म विश्वस्त छु। म मुख्य गरिकन जल्दो बल्दो नेपाली समाज तातेको विषयमा केन्द्रित भएर केही कुराहरू राख्नेछु। त्यो छ संसद तलब भत्ता यानि कि दसैँ पेस्की, यो विषयमा म केन्द्रित रहनेछु। सबैभन्दा विडम्बनाको विषय के छ भने यति बेला कोरोना महामारीले विश्व तराईमाम भए सँगसँगै नेपाल पनि अछुतो रहन सकेन। कोरोना महामारीले पछिल्लो पटक नेपालमा पनि सङ्ख्यात्मक वृद्धि निकै भएको छ। यहीँनिर म के भन्न चाहन्छु भने यो चाहिँ शाश्वत सत्य हो या के हो त्यो विषय चाहिँ नेपालको स्वास्थ्य मन्त्रालय मार्फत प्रधानमन्त्रीले जान्ने विषय हो। यदि कपोकल्पित सङ्ख्या प्रचारमा ल्याइएको छ भने त्यो पनि उहाँहरूले जान्ने विषय हो। भोलि यी कुराहरू अवश्य पनि बाहिर आउनेछन्। यसरी कोरोनाले एक खालको समस्या बनाइरहँदा आम नेपालीहरू रोजगारबाट वञ्चित हुँदा, व्यवसायबाट वञ्चित हुँदा, लकडाउन गरिँदा लाखौँ लाख नेपालीहरू बिहान बेलुकाको छाक टार्नलाई समस्यामा परेका छन्। खान नपाएर सयौँ हजारौँ नेपालीहरू ठाउँ ठाउँमा कसैले केही दिन्छ कि पेट पूजा गर्न पाइन्छ कि भनेर प्रतीक्षामा छन्। यस्तो व्यवस्थाको घडीमा राष्ट्रिय अर्थतन्त्र आफैमा तहस नहस भएको अवस्थामा आएर सरकारले एक वर्ष अगाडिको मन्त्री परिषदको निर्णयलाई धरौटी राखेर त्यसमा टेकेर वर्तमान संसदहरू, केन्द्रका राष्ट्रिय सभाका र प्रतिनिधि सभाका संसदहरूलाई जनै उनीहरूको तलब 62,171 थप दसैँ पेस्की 62,171 गरेर जनै 1,30,342 उनीहरूको खातामा पठाएको छ। 5 करोड भन्दा बढी रकम यसरी दसैँको मोज मस्तीको निम्ति उनीहरूलाई राज्यले प्रदान गरेको छ। के यो नेपाल केही सय संसदहरूको मात्रै हो? बाँकी करोडौँ जनताको निम्ति नेपाल होइन? के यो वर्तमान व्यवस्था खास मान्छेको मात्रै लिइएको हो? आम नागरिकको उन्नति, प्रगति र समृद्धिको लागि लिएको होइन? यो विषयमा ध्यान जाने कि नजाने? मान्छेहरू खान नपाएर तडपिएका छन्। विभिन्न खालका समस्याहरूले आत्महत्या गरेका घटनाक्रमहरू छन्। यसप्रति राज्य उत्तरदायी हुने कि नहुने? राज्यले आफूलाई अभिभावकीय रूपमा प्रदर्शन गर्ने कि नगर्ने? बडो मजासँग कहिलेकाहीँ मिडियामा अन्तर्वार्ता दिँदाखेरि मान्छेहरूलाई दिग्भ्रमित गर्ने हिसाबले अभिव्यक्ति दिने व्यवहार त नागरिकलाई खोलेर देखाउनै नहुने गुप्ताङ्ग देखाइदिने यस प्रकारको परिपाटीलाई कति मौन स्वीकृति गर्ने? हामीले नागरिकले दोहोरो तेह्रो कर तिरेका छन्। नागरिकको कहर ती प्रतिनिधिहरूको निम्ति मात्रै होइन, खास मान्छेको निम्ति मात्रै होइन, नेपालको समग्र उन्नति प्रगति र समृद्धिको निम्ति नागरिकले कर तिरेका हुन्।
आवश्यकता परेको बेला, नागरिक समस्यामा परेको बेला, चपेटामा परेको बेला, महामारीमा परेको बेला, दैवी प्रकोपमा परेको बेला त्यसबाट सञ्चित रकम त्यो कर नागरिकले पनि प्रयोग र परिचालन गर्न पाउनुपर्छ र त्यसको सेवा सुविधा नागरिकले पनि लिन पाउनुपर्छ भन्ने त्यो कानुनी मान्यता त छ नि। अनि त्यसको प्रयोग खै? सबभन्दा लाज यहाँनिर लाग्छ मलाई, सत्ता पक्षले गर्ने गल्ती कमजोरीहरूलाई औँल्याएर त्यसको विरोध गर्नुपर्ने प्रतिपक्ष आफै लाचार निरिएर मरेको सिनो जस्तो बनेको छ। मैले सुने बडो युवाहरूले आश गरेको गगन थापा, जसलाई सोधियो दसैँ पेस्की तपाईँहरूको एकाउन्टमा गएछ नि, थाहा पाउनुभयो कि नै? खै मलाई थाहा भएन, यो त ठिक भएन। यस प्रकारले थाहा भएन अनि ठिक भएन भनेर राजनीति बचाइराख्ने हो तिमीहरूले? लाज छैन निर्लज्जहरूलाई? म यहाँबाट चुनौती दिन चाहन्छु, यो सम्पूर्ण इमान्दार नेपालीहरूको आवाज हो भन्ने कुराको हेक्का रहोस् र सम्पूर्ण इमान्दार नेपालीहरू करदाताहरूको पक्षबाट म के भन्न चाहन्छु भने तिमीहरूले बुझेको दसैँ पेस्की तुरुन्त फिर्ता गर र त्यो नागरिक कोषमा जम्मा गर र त्यसबाट खान नपाएका नागरिकहरूलाई खाना खानेसम्मको सुविधा प्रदान गर, यो भन्न चाहन्छु। यदि तिमीहरू जनताप्रति उत्तरदायी हो भने त्यो गरेर देखाउनु पर्छ। त्यहाँनिर तर्क पनि आयो एउटा, चैत्र वैशाखमा केही सुविधाहरू आफूले नलिएर त्यो चाहिँ नागरिकप्रति उत्तरदायी हुने हिसाबले कहीँ जम्मा गरियो, त्यो सभासदहरूले गर्नुभएको छ भनेर। यस प्रकारले होइन। त्यसैले म के भन्न चाहन्छु भने हामी धेरै विश्वस्त बन्यौँ कि यो व्यवस्था र परिपाटीप्रति? हामीले कुनै अमुक मान्छेलाई बढी विश्वास गर्यौँ कि उसले गरेका धोकाधडी, छलछाम र षड्यन्त्रहरूलाई अध्ययन गर्ने र त्यसको विरोध गर्ने कुरामा हामी पछाडि पऱ्यौँ कि हामी अन्याय, अत्याचार, दमन, भ्रष्टाचारको खेतीलाई अझ मलजल गर्नेमा चुप बसेर सहयोग पुर्यायौँ कि? यस कुराहरूमा हामी घोतलिन जरुरी छ, गम्भीर हुन जरुरी छ र यसको निकास खोजिन पनि जरुरी छ, यो म भन्न चाहन्छु। यदि यसै प्रकारले भन्दा जनताका प्रतिनिधि, जनताद्वारा निर्वाचित, अनुमोदित जे भने पनि जनताको अवस्था, जीवनशैली प्रति थोरै पनि उत्तरदायी हुने र उनीहरूलाई दूरगामी प्रभाव र सहयोग गर्ने हिसाबले कुनै पनि कार्ययोजना ल्याउनु र बनाउनुमा तदारुकता नदेखाउनुले यिनीहरू सरासर तपाईँ हामीलाई भर्याङ बनाएर माथि चढ्ने र चढिसकेपछि त्यो भर्याङ फ्याँक्ने, यानि कि चाहिँदाको भाँडो नचाहिँदाको ठाडो बनाउने बाहेक यिनीहरूको भ्रम अरू केही होइन। यो कुरालाई तपाईँ हामीले बुझ्नु जरुरी छ। बेला ढल्किसकेको छ, अबेर भइसकेको छ। कति सहने हामीले? अब त हाम्रो चेतको बिर्को खोलौँ, यिनी भ्रष्टहरूको चेतको बिर्को खुल्दैन। तपाईँ हामी आम नागरिकले आफ्नो चेतको बिर्को खोल्नुपर्छ, म यो भन्न चाहन्छु। संसारकै महँगो संविधान 600 अर्ब रुपियाँ खर्च गरेर संविधान बनाइयो। नेपाललाई कमजोर बनाउनको निम्ति नेपालमा मिलेजुलेर बसेका विभिन्न जात जाति, भाषी, धर्म, संस्कृति, वेशभूषा आदि इत्यादिलाई विखण्डन गराएर, कमजोर गराएर, लडाएर विदेशी प्रभुहरूलाई खुसी बनाउनको निम्ति यिनीहरूले गरेको चलखेललाई अब हामीले नबुझेर कहिले बुझ्ने? हामीलाई कुनै वादको आवश्यकता छैन। हामीलाई नेपाली राष्ट्रवादको आवश्यकता छ। हामीलाई
विदेशीमा आधारित भएको राजनीतिको आवश्यकता छैन, नेपाली मौलिक राजनीतिको आवश्यकता छ। हामीलाई कुनै आयातित धर्म संस्कृतिको आवश्यकता छैन, हामीलाई हाम्रै पुरातन धर्म संस्कृतिको आवश्यकता छ, जहाँ सबै मिलेर बस्न सक्ने, रहन सक्ने, अट्न सक्ने त्यस प्रकारको वातावरण हो। इतिहासमा कहिल्यै पनि हामीसँग त्यस प्रकारका दुर्घटना भएका छैनन्। यहाँ बदमाश विदेशी दलाल एजेन्टहरूको भ्रममा परेर तपाईँ हामीहरूमा एक खालको विष विचार प्रवेश गराएका छन् र त्यो विष विचारले नेपाली समाजलाई कहिल्यै पनि एक ढिक्का भएर प्रगतिको पथमा अगाडि लम्किरहने वातावरण बनाउन त्यसले टेवा पुग्ने छैन। यो कुरा पनि तपाईँ हामीले बुझ्न जरुरी छ। केही माफियाहरू, केही भ्रष्टहरू, केही वैदेशिक प्रभुका दलालहरू, एजेन्टहरू उनीहरूको लङ्गौटी बनेर तपाईँ हामीहरूलाई प्रयोग गरेका छन्। यस कुरालाई हामीले बुझेर यिनीहरूको विरुद्धमा सशक्त रूपले आम नेपाली नागरिकहरू नलाग्ने हो भने यिनीहरूले तपाईँ हामीलाई लुटिरहनेछन्, नागरिकलाई करको रूपमा लुटिरहनेछन् र देशलाई असमान सन्धि गरेर लुटिरहनेछन्। नेपाल आमालाई यस प्रकारको बलात्कार गरिरहेको दृश्य हामी सन्तानहरूले, जसले सच्चा नेपाली भन्छौँ, तिनीहरूले कति समय टुलु हेरिरहने? यिनीहरूलाई ठोक्ने बेला भएन र? हामी जहाँ छौँ, जहाँ भ्रष्ट बदमाश व्यभिचारीहरू, अन्यायीहरू, अत्याचारीहरू, राष्ट्रघातीहरू छन्, तिनीहरूलाई त्यहीँ थुतेर त्यहीँ ठोक्नुपर्छ, छाला काट्नुपर्छ, तङ्ग्राउनुपर्छ। कम्तीमा एक दुईटा यस्ता खालका घटनाहरू घटुन् जसले गर्दा अरू बदमाशहरू, राष्ट्रघातीहरू, व्यभिचारीहरू, अन्यायीहरू, अत्याचारीहरूको मुटुमा ढ्याङ्ग्रो ठोकोस्। त्यस प्रकारका उदाहरण पूर्व मेचीदेखि महाकालीसम्म कुनै न कुनै ठाउँमा अब घट्न आवश्यक छ। यदि त्यो गरिएन भने हामी अझै ठुलो बर्खारोमा जाकिनेछौँ। हामीमाथि अझ ठुलो महँगीको खाडल बढ्ने छ, हामीमाथि अझ धेरै वैदेशिक ऋण बढ्ने छ र हामी अझै गरिबीको रेखामुनि पर्नेछौँ। र नेपाल सुखी नेपाली र समृद्ध नेपाल होइन। सबैभन्दा विश्वमा दुखी कोही छ भने त्यो नेपाली, र सबैभन्दा प्रगतिमा पछि परेको कुनै राष्ट्र छ भने त्यो नेपाल, त्यो हुनेछ। सुखी नेपाली र समृद्ध नेपालको लागि नाराले काम गर्दैन, व्यवहार हुन आवश्यक छ। काम व्यवहार हुनु पर्यो। भएका उद्योग कल कारखानाहरू कौडीको भावमा बेचेर आफ्नो पुस्तौँ पुस्तालाई सम्पत्ति कुम्लाउने, विदेशी प्रभुहरूबाट हरेक खालका सामानहरू निर्यात गर्ने, 80% भन्दा बढी कृषि उपजको निम्ति योग्य भएको भूगोल सहितको यो नेपाल राष्ट्रलाई सम्पूर्ण कृषि उपजमा परनिर्भर बनाउने, आत्मनिर्भरताको लागि कुनै खालको काम कारबाही अगाडि नबढाउने अनि भ्रमको खेती गरेर आफू राजनीतिमा टिकिरहने र आफ्ना आशय पासेर पुस्तौँ पुस्तालाई सम्पत्ति कुम्ल्याउनेहरूलाई तपाईँ हामीले अब नचिनेर कहिले चिन्ने? त्यसैले बेला आएको छ, हामीहरू सबै बदमाशहरूको विरुद्धमा एकजुट हुन जरुरी छ। म अन्त्यमा फेरि पनि के भन्न चाहन्छु भने यो दसैँ पेस्की तिमीहरूले तुरुन्त फिर्ता गरेर त्यो नागरिक कोषमा जम्मा गरिनुपर्छ र जो नागरिक भोकमरीबाट यो कोरोना कहरको कारणले बेरोजगार बनेका छन्, बिहान बेलुका हातमुख जोड्न धौधौ बनेको छ, जसका कारण आत्महत्या गर्न पर्ने एउटा खालको अप्ठ्यारो स्थिति सहज भएको छ, जो काठमाडौँकै कुरा गरौँ, टुडी खेलमा लामबद्ध भएर कसैले खाना दिने भरमा त्यो समयको पर्खाइमा बसिरहेका छन्, त्यस्तै देशका कैयन सहरहरूमा, गाउँहरूमा, बस्तीमा त्यस प्रकारले बस्न विवश नागरिकहरूलाई खाना खुवाउने वातावरण सिर्जना तिमीहरूले बुझेको, तिमीहरूको खातामा पठाइएको दसैँ पेस्की ती आम नागरिकको निम्ति बिहान बेलुका छाक टार्ने एउटा माध्यम बनोस् र त्यसको निम्ति नैतिकता
अलिकति पनि छ भने, लाज शरम छ भने, अलिकति पनि नेपाल र नेपालीप्रति तिमीहरू उत्तरदायी हो भने तिमीहरूले त्यो रकम फिर्ता गर्नुपर्छ र तिनी नागरिकहरूको पेट भर्न पर्छ। म यो भन्न चाहन्छु। यही भन्दै आम नेपाल र नेपालीको पक्षमा मेरो यो आवाज हो भन्ने कुरा जानकारी गराउँदै, यदि सत्य र न्यायको पक्षमा आवाज बुलन्द गर्दाखेरि मृत्युको माला पहिरिन पर्छ भने पनि त्यो पनि स्वीकार छ भन्ने कुरा म जानकारी गराउँदै, यदि साँच्चै वर्तमान प्रधानमन्त्री नेपाल र नेपालीप्रति उत्तरदायी हुनुहुन्छ भने तपाईँले यस्ता काम कारबाहीहरूमा ध्यान दिनुहोस्। यदि तपाईँलाई कुनैले दबाब दिएर नेपाल र नेपालीप्रति उत्तरदायी रहने गरिकन कुनै काम कारबाही गर्नलाई बाधा अडचन खडा भएको छ भने त्यो पनि करोडौँ करोड नेपालीको अगाडि मिडिया मार्फत तपाईँले त्यो चाहिँ कुरा एक्सपोज गर्नुहोस्, खुलासा गर्नुहोस्। त्यसमा नेपाली जनताले साथ दिनेछन्। तपाईँलाई हिजो दिएका हुन्, भोलि पनि दिनेछन्। यो पनि भन्न चाहन्छु। यदि होइन तपाईँले चाहिँ बाहिर एउटा कुरा गर्ने, भित्र अर्को खालको सेटिङ हो भने अब नेपाली नागरिकले सहँदैनन्, सहनु पनि हुँदैन। त्यो पनि तपाईँले बुझ्ने कुरा हो। एकचोटि तपाईँ नागरिक तहमा आएर, वर्तमान राज्य सत्ता नागरिक तहमा आएर, वर्तमान सरकार र त्यसका मन्त्री र सरोकारवालाहरू सबै नागरिक तहमा आएर नागरिकको ठाउँबाट आफूलाई फर्केर हेर्नको निम्ति पनि म आग्रह गर्न चाहन्छु। नागरिकमा अब विद्रोहको ज्वाला दन्किन्छ, दन्किनु पर्छ र नागरिक विरोधी, राष्ट्र विरोधी, नेपाल र नेपालीको अहितमा काम गर्नेहरूलाई डराउनु पर्छ। सुनामीको तरहमा यस प्रकारको आँधी बेहरी सिर्जना भएर यस्ता मान्छेहरूलाई किनारा लगाउनु पर्छ। यही भन्दै म बिदा माग्न चाहन्छु। हामी सम्पूर्ण नेपाल र नेपालीको जय होस्। जय पशुपतिनाथ, जय नेपाल आमा।